नमस्कार सबैजनालाई यहाँहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेडमा स्वागत छ। सो म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो बीबीएस सेकेन्ड इयर सँग नयाँ कोर्स अन्तर्गत रहेको यो भिजन भन्ने सब्जेक्टको द लुनाटिक्स भन्ने पोएट जसका लेखक चाहिँ हाम्रो लक्ष्मी प्रसाद देवकोटा हुनुहुन्छ। यही पोएमको बारेमा आज हामी डिस्कस गर्नेछौँ। समरीहरू र एक्जाममा आउने अलिकति इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा पनि डिस्कस गर्नेछौँ। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेडलाई सब्स्क्राइब गर्नु होला। हामी चाहिँ अहिले बीबीएस सेकेन्ड इयर सँग रिलेटेड कोर्सहरुको चाहिँ नोटहरु चाहिँ तपाईहरुलाई प्रोवाइड गर्दैछौँ अथवा समरीहरु मेनली भिजनको फोकस गरेर चाहिँ प्रोवाइड गर्दैछौँ। सो अब आजको टपिकको स्टार्ट गरौँ। द लुनाटिक लक्ष्मी प्रसाद देवकोटाद्वारा लिखित यो लुनाटिक पागल, लुनाटिक भन्नाले पागल भन्ने जनाउँछ। पहिला सुरु हामी पोएममा छिर्नु अघि हामी पोएटको बारेमा लक्ष्मी प्रसाद देवकोटाको बारेमा केही अलिकति डिस्कस गरौँ। द लुनाटिक रिटन एन्ड ट्रान्सलेटेड बाइ महाकवि लक्ष्मी प्रसाद देवकोटा। लुनाटिक भन्ने यो पोएम चाहिँ नेपालीमा पागल भन्ने कविता हो जुन जसका लेखक चाहिँ महाकवि लक्ष्मी प्रसाद देवकोटा नै हुनुहुन्छ। उहाँले नै आफ्नो यस नेपाली कविता पागललाई चाहिँ उहाँले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको हो। ही वाज बोर्न इन दिल्ली बजार अन द अस्पिसियस डे अफ द लक्ष्मी पूजा इन 1909। उहाँको जन्म चाहिँ लक्ष्मी पूजाकै दिन भएको कारणले उहाँको नाम चाहिँ लक्ष्मी पूजा राखिएको थियो। लक्ष्मी पूजाको दिन जन्म भएकै कारणले 1909 मा उहाँको जन्म भयो हैन। लक्ष्मी पूजाको दिन जन्मेको कारणले उहाँको नामै लक्ष्मी राखिएर लक्ष्मी नै राखिएको। ही ह्याड द कमान्ड अफ नेपाली, संस्कृत, हिन्दी एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज। ही वाज अ भर्सटाइल राइटर एन्ड स्टार्टेड मोडर्न रोमान्टिक मुभमेन्ट इन नेपाल। उहाँले चाहिँ मोडर्न रोमान्टिक मुभमेन्ट चाहिँ स्टार्ट गर्नुभयो। मोडर्न रोमान्टिक मुभमेन्ट चाहिँ आफ्नो पोएम अथवा यो लिटरेचरको थ्रुबाट चाहिँ उहाँले स्टार्ट गर्नुभएको। उहाँभन्दा अगाडि चाहिँ यस्तो रोमान्टिक पोएमहरू चाहिँ खासै त्यस्तो थिएन, भए पनि त्यस्तो प्रख्यात भएको थिएन। तर उहाँले गरेपछि चाहिँ अलिकति प्रख्यात भएर उहाँकोबाट चाहिँ यो मुभमेन्टहरू रोमान्टिक मुभमेन्ट चाहिँ स्टार्ट भएको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। ही वाज अल्सो प्रोफेसर एट द त्रिचन्द्र कलेज। उहाँ चाहिँ त्रिचन्द्र कलेज जुन चाहिँ हाम्रो उहाँ बागबजार रत्नपार्कमा छ नि हाम्रो त्रिचन्द्र कलेज, त्यहाँको प्रोफेसर पनि हुनुहुन्थ्यो। एन्ड रोड सोलोचना, मुनामदन, शाकुन्तला एसेक्ट्रा एन्ड डाइड अफ क्यान्सर इन 1959। उहाँले चाहिँ सुलोचना, मुनामदन यो सबैले सुनिसक्नु भयो होला। यो सबै यो फेमस नामहरू हो। सुलोचना, मुनामदन र शकुन्तला उहाँद्वारा लिखित हो। अनि उहाँको मृत्यु चाहिँ 1959 मा भएको थियो, क्यान्सर लागेर चाहिँ भएको थियो है त। लुनाटिक पोएमको अलिकति समरी पढौँ, त्यसपछि चाहिँ हामी स्ट्यान्जा वाइज चाहिँ हेर्नेछौँ। द लुनाटिक इज अ सटारिकल पोएम कम्पोज बाई देवकोटा वेयर इज प्रेजेन्ट द सुप्रिमेन्सी अफ द इमोसन। द पोएम इज हिज अटोबायोग्राफी वेयर ही एक्सप्रेसेस हिज एङ्गर एट इनह्युम्यानिटी अफ म्यानकाइन्ड बाई वेयरिङ द पर्सना अफ अ लुनाटिक। उहाँले चाहिँ आफ्नो रिस चाहिँ पुरै मान्छेहरू पब्लिकहरूमा चाहिँ देखाउन चाहन्छन् हैन। उहाँ पब्लिकहरूले चाहिँ गरेको इनह्युम्यानिटीलाई चाहिँ उहाँले एउटा मार्क्स लाएर, मार्क्स भनेको चाहिँ लुनाटिक्सको मार्क्स लाएर चाहिँ उहाँले चाहिँ डिस्क्राइब गर्नुभएको छ हैन। डिस्पाइट हिम ग्रोइङ अप इन पोभर्टी हिमसेल्फ, ही वरिड अ लट अफ अदर poor people and he didn't resonate with the living standard and life choices of the so-called intellectual aspirants and the leader at the time। भनेको उहाँले चाहिँ रेजोनेट भनेको चाहिँ प्रतिध्वनि है। रेजोनेट भनेको चाहिँ प्रतिध्वनि। उहाँले चाहिँ आफै गरिबीमा जन्म भए पनि डिस्पाइट हिम ग्रोइङ इन द पोभर्टी, उहाँ गरिबीमै हुर्किए पनि उहाँले चाहिँ पुवर पिपलहरूलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो हैन। ही डिडन्ट रेजोनेट विथ द लिभिङ लाइफ स्ट्यान्डर्ड एन्ड द चोइस। उहाँले चाहिँ हेला गर्नु भएन के पुवरहरूको लाइफ स्टाइलहरूलाई चाहिँ हेलै नै गर्नु भएन। अनि and life choices of the so-called intellectual aspirants and the leader at the time. Because of his kindness and humanitarian beliefs, people started calling him crazy and instead of opposing it, he accepted this dignity and preferred wearing a mask of a mad person। भनेको चाहिँ उहाँले चाहिँ काइन्डनेस देखाउनु हुन्थेन। अब यो अहिलेको जमानामा त के भन्नु, त्यतिखेरको जमानामा पनि ह्युम्यानिटी देखाउँदाखेरि पनि अरूहरूले चाहिँ जिस्काउने गर्थे हैन। पागल, यो पागलले कस्तो यो गरिबलाई चाहिँ यस्तो गर्दो रहेछ, गरिबलाई कति यसले गरे, गरिब भनेको गरिब हो, हेप्नु छैन भनेर चाहिँ मान्छेहरूले चाहिँ हेला गर्दा रहेछन् हैन। त्यो गरिबलाई हेल्प गरेको कारणले, काइन्डनेस देखाएको कारणले हैन। अनि त्यही गरिबहरूलाई हेल्प गर्ने, काइन्ड गर्ने, त्यस्तै राम्रो कामहरू गरेको देखेर चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ क्रेजी भन्न थालेछ कि, क्रेजी लुनाटिक पागल भन्न थालेछ क्या। अनि त्यो त्यस्तो कुरा हुँदै पनि उनले चाहिँ एक्सेप्ट गर्दा रहेछन् है त। त्यो मलाई पागल भने नि भनुन्, म पागलै हो, म पागलै भएर यसरी अरूको हेल्प गर्न चाहन्छु भन्ने टाइपको उहाँले चाहिँ यस्तो कुरा गर्नुहुन्थ्यो। अनि ही अल्सो कम्पेयर्स हिज ओन सेल्फ एन्ड हिज मेन्टालिटी टु द्याट अफ द सो कल्ड इन्टेलेक्चुअल्स अफ द सोसाइटी एन्ड एक्सप्लेन्स द डिफरेन्सेस द्याट एक्जिस्ट बिट्विन देम। उहाँले चाहिँ आफूलाई चाहिँ आफ्नो मेन्टालिटीलाई चाहिँ जो हुन्छ नि समाजको वरिष्ठ मान्छेहरू, जो विद्वान वरिष्ठहरू हुन्छ नि तिनीहरूसँग चाहिँ कम्पेयर गर्न थाल्नु भएको छ। अनि एक्सप्लेन्स द डिफरेन्सेस द्याट एक्जिस्ट बिट्विन देम। अनि आफ्नो त्यो वरिष्ठ र आफू बिच चाहिँ के कस्तो चाहिँ भिन्नता छ भनेर चाहिँ उहाँले चाहिँ कम्पेयर गर्न थाल्नु भएको छ।
The poem expresses different modes of the poet's throughout poet's thoughts and different layer of his face like madness, imagination, aggression, etc. Each stanza bring out a different aspect of the speaker character: confidence, abnormality, imagination, sensitivity, rebellion, anger and awful majesty भनेर चाहिँ हामीलाई यति भनेको छ। अब चाहिँ हामी यो समरी, यो छोटो समरी मात्र पढ्यौं। अब हामी स्ट्यान्जा वाइज भनेको इच प्याराग्राफ, पोएममा लेखेको इच प्याराग्राफ वाइज चाहिँ हामीले चाहिँ हेर्नेछौँ। सो तपाईहरुले यहाँ स्ट्यान्जा समरी, स्ट्यान्जा भनेर चाहिँ यहाँ क्लिक गर्नु भने सिधै पुग्नु हुनेछ। सो म अब एकैचोटी त्यही पेजमा गएर चाहिँ भिडियो रिज्युम गर्नेछु। अब चाहिँ हामी स्ट्यान्जा वाइज यो लुनाटिक भन्नेको चाहिँ जुन पोएम छ हाम्रो, यसको चाहिँ स्ट्यान्जा वाइज हामी चाहिँ अब पढ्नेछौँ। स्ट्यान्जा 1 मा चाहिँ हाम्रो के भनिएको छ भन्दा इन द फर्स्ट स्ट्यान्जा द पोएट एक्सेप्ट हिज लुनासी एन्ड म्याडनेस, ही एक्सेप्ट द आइडेन्टिटी द्याट पिपल हेभ गिभन हिम, ही अल्सो प्रेजेन्ट्स अ स्लाइट सटायर अन हिज क्रिटिक्स हु कन्सिडर्स हिम टु बी एबनर्मल। उहाँले चाहिँ आफूले पाएको जुन त्यो पद थियो नि, अब पद के भन्नु हैन, यहाँ पोएममा चाहिँ पदै भनिएको छ हैन, त्यो लुनाटिकको जुन पद पाउनु भएको थियो मान्छेहरूले, जुन दिएको थियो, जुन गरिबहरूलाई हेल्प गरेको कारणले जुन पद दिएको थियो लुनाटिकको पद, त्यो चाहिँ आफूले हाँसी हाँसी स्वीकार्नु भएछ हैन। अनि अलिकति उहाँले चाहिँ सटायर पनि गर्नु भएछ, त्यो क्रिटिक्स पनि हाल्नु भएछ हैन। त्यो एबनर्मल बिहेभियर मान्छेहरूले चाहिँ जुन त्यो अलिकति पागल भने जस्तो भनेको थियो नि, त्यसमा चाहिँ अलिकति सटायर पनि हाल्नु भएको छ यो फर्स्ट प्याराग्राफमा चाहिँ, फर्स्ट स्ट्यान्जामा। अब हामी सेकेन्ड स्ट्यान्जामा जाउँ, जुन चाहिँ हाम्रो अलिकति मेन स्ट्यान्जा पनि हो। अनि यहीँबाट चाहिँ हाम्रो मेन पोएमको थिमहरु चाहिँ सुरु हुन्छ। इन द सेकेन्ड स्ट्यान्जा द पोएट एक्सप्रेसेस हाउ ही इज डिफरेन्ट देन द अदर बिकज अफ हिज एबनर्मल बिहेभियर एन्ड अनयुजुअल ह्याबिट। उहाँले चाहिँ आफू अरूभन्दा किन डिफरेन्ट हुनुहुन्छ, कसरी डिफरेन्ट हुनुहुन्छ, आफ्नो अनयुजुअल बिहेभियर, एबनर्मल बिहेभियर, अनयुजुअल ह्याबिट। अब हुन्छ नि गरिबहरूलाई हेल्प गर्ने, प्रायः जस्तो मान्छेहरूले त हेल्प गर्दैन नि, आफैले गरी खाने, गरी खाओस् भनेर छोडिदिन्छ नि। उहाँले चाहिँ त्यस्तो गर्नु हुँदैन। उहाँले चाहिँ जति सक्दो हेल्प गरौँ भन्ने टाइपको चाहिँ सोध्नुहुन्छ हैन। जो अरू मान्छेहरूभन्दा चाहिँ एकदमै भिन्न हुनुहुन्छ उहाँ। त्यही भएर चाहिँ उहाँको अनयुजुअल बिहेभियरको कारणले चाहिँ उहाँले लुनाटिक्स पाउनु भएको, लुनाटिक्सको पद। अनि ही क्यान सी साउन्ड, उहाँले चाहिँ साउन्डलाई चाहिँ देख्न सक्नुहुन्छ। हियर पिक्चरलाई चाहिँ सुन्न सक्नुहुन्छ। अब ठ्याक्कै उल्टो क्या, मान्छेहरूले साउन्ड सुन्ने, पिक्चरलाई देख्ने भन्ने हुन्छ नि, उहाँको ठ्याक्कै अपोजिटको हुन्छ क्या। साउन्डलाई चाहिँ देख्न सक्ने, पिक्चरलाई चाहिँ हेर्न सक्ने, टेस्ट स्मेल भनेको त गन्ध। अब आफूले त गन्ध थाहा पाउने नि, उहाँले चाहिँ गन्धबाटै कस्तो टेस्ट हो भन्ने थाहा पाइदिनुहुन्छ। ही क्यान टच थिङ्क द्याट द वर्ल्ड डज नट बिलिभ इट एक्जिस्ट। उहाँले चाहिँ यस्तो वस्तुहरू पनि छुन सक्नुहुन्छ जस्तै फिलिङहरू एक्जिस्टै गर्दैन हैन। अब थाहा नै हुँदैन नि त छ कि छैन भन्ने, उहाँले त्यो फिलिङलाई पनि छुन सक्नुहुन्छ। यस्तै टाइपको चाहिँ कुरा भनिएको छ सेकेन्ड स्ट्यान्जामा। ही सो इमेजिनेटिभ द्याट ही क्यान सी फ्लावर इन स्टोन। अब उहाँले चाहिँ ढुङ्गामा नै फुलहरू देख्न सक्नुहुन्थ्यो। ही सिज इन्चान्ट्रेस स्माइलिङ एट हिम फ्रम द हेभन। इन्चान्ट्रेस भनेको अब एन्जल टाइपको हैन। उहाँले चाहिँ हेभनबाट चाहिँ, स्वर्गबाट चाहिँ एन्जलहरूले चाहिँ आफूलाई हेरेर हाँसिरहेको चाहिँ देख्नुहुन्छ अरे। ही क्यान कम्युनिकेट विथ बर्ड्स एन्ड फ्लावर्स इन अ ल्याङ्ग्वेज द्याट क्यान नट बी हर्ड एन्ड अन्डरस्टुड बाई अदर्स। अरूले थाहा पाउनु नसुन्ने अथवा नथाहा पाउने गरी उहाँले चाहिँ बर्ड्स र फुलहरूले चाहिँ कुरा गरेको चाहिँ ल्याङ्ग्वेज बुझ्न सक्नुहुन्थ्यो। ही अन्डरस्ट्यान्ड द सफरिङ एन्ड द ल्याङ्ग्वेज कम्स नेचुरली टु हिम लाइक द वाटर कम्स इन द वेभ टु गङ्गाज ब्याङ्क। जसरी गङ्गाको किनारमा पानी आउँछ त्यसरी नै उहाँले चाहिँ फुलहरूले बोलेको, चराहरूले बोलेको चाहिँ सुन्न सक्नुहुन्छ भनेर चाहिँ हामीले सेकेन्ड स्ट्यान्जामा भनिएको छ। अब हामी जाउँ थर्ड स्ट्यान्जामा। इन द थर्ड स्ट्यान्जा द सेन्सिटिभिटी एन्ड टेन्डर हार्ट आर रिफ्लेक्टेड। ही सोज हाउ डिफरेन्ट ही इज फ्रम द पिपल हु कल हिम लुनाटिक। उहाँले चाहिँ आफ्नो कोमल मुटुलाई चाहिँ थर्ड स्ट्यान्जामा चाहिँ देखाउनु भएको छ। कोमल मुटु, सेन्सिटिभ मुटुलाई चाहिँ देखाउनु भएको छ। ही सोज हाउ डिफरेन्ट ही इज फ्रम द पिपल हु कल हिम लुनाटिक। जसले आफूलाई चाहिँ पागल भन्छ उनीहरूभन्दा चाहिँ आफू कतिको डिफरेन्ट छु भनेर चाहिँ थर्ड स्ट्यान्जामा कुरा गरिएको छ। ही कल्स देम क्लेभर एज दे रिलाइ अन देयर 5 सेन्सेस। तिनीहरू चाहिँ आफ्नो 5 सेन्सेस जस्तै टच, स्मेल, हियरिङ यस्तो हुन्छ नि, 5वटा सेन्सेस जुन छ। नर्मली मान्छेहरूको 5 सेन्सेस हुन्छ, तिनीहरू चाहिँ 5 सेन्सेसहरूमा चाहिँ रिलाइ गर्छन्। अनि उहाँले चाहिँ भन्नुहुन्छ वेयर एज ही सेड द्याट ही अपरेट अन हिज 6th सेन्स द्याट इज इन हिज हार्ट। अब उहाँले चाहिँ आफ्नो 6th सेन्स यानि कि हार्टको सेन्सबाट चाहिँ उहाँले चाहिँ अपरेट कामहरू चाहिँ गर्नुहुन्छ। अब मुटुले जे भनौँ उनले त्यही गर्नुहुन्छ। हिज 6th सेन्स प्रोभाइड हिम एन्ड विथ इमेजिनेसन एन्ड ड्रिम विच आर भेरी मिनिङफुल टु हिम। ही इज ब्युटिफुल वुमेन लाइक हेलेन एन्ड पद्मिनी इन रोजेस। उहाँले चाहिँ अब हेलेन एन्ड पद्मिनी भनेको सायद अब उहाँको प्रेमिका पनि हुनसक्छ होइन, मलाई एक्ज्याक्ट थाहा भएन। तर यहाँ भनेअनुसार चाहिँ ही इज 6th ब्युटिफुल वुमेन लाइक हेलेन एन्ड पद्मिनी इन रोजेस। ही इज अ पोएट फुल अफ इमोसन द्याट क्यान बी इन्टरप्रेटेड इन दिस वे। हिज वर्ल्ड इज एब्स्ट्र्याक्ट भनेको चाहिँ थट्समा एक्जिस्ट हुने है। हिज वर्ल्ड इज एब्स्ट्र्याक्ट नट कन्क्रिट। कन्क्रिट भनेको चाहिँ जुन हाम्रो यो हुन्छ नि घरहरू बनेको यो सबै कन्क्रिटहरूको हो नि, उहाँको थट चाहिँ उनको दुनियाँ चाहिँ थट्सहरूमा हुन्छ क्या, न कि यो अहिलेको जुन हाम्रो करेन्टको इन्भाइरोमेन्ट छ नि त्यो इन्भाइरोमेन्टमा चाहिँ छैन। उहाँको काल्पनिक जीवन चाहिँ जीवन हुँदो रहेछ है त।
he values humanities. उहाँले चाहिँ काइन्डनेसलाई चाहिँ भ्यालु गर्नुहुन्छ. He says that the world values materialistic substance like gold and diamond and expresses that he enjoy his inebriation with all such contest. उहाँले चाहिँ मान्छेहरूले चाहिँ सुन चाँदीहरूमा चाहिँ जसरी रमाउने गर्छन्, जसरी भ्यालु दिने गर्छन्, वोट दिने गर्छन् हैन, सुन पैसा जसरी त्यसमा चाहिँ भ्यालु दिने गर्छन्, उहाँले चाहिँ त्यो बाहेक अरू विभिन्न कुरा तिनीहरूलाई चाहिँ त्यो भ्यालु नै दिनुहुन्न के. जस्तै मान्छेले गोल्डहरूलाई भ्यालु दिए अनुसार उहाँले चाहिँ ठ्याक्कै अपोजिट गर्नुहुन्छ के, भ्यालु नै दिनु हुँदैन. He says that he has a loose vein in his head making him insane. उहाँको भेनमा चाहिँ हैन, लुज भेन भनेको चाहिँ अब कमल हुन्छ नि, त्यो भेन भनेको जुन बडी भित्र त्यो हुन्छ नि रगत बग्ने पाइप, त्यो चाहिँ लुज छ अरे हैन. त्यही भेन भनेको त्यही हो आई गेस हैन. त्यो चाहिँ लुज छ, जसको कारणले चाहिँ उहाँलाई चाहिँ लुनाटिक, अब स्क्रु ढिला भन्छ नि त्यस्तै टाइपको कुरा हो के, जसको कारणले चाहिँ उहाँ चाहिँ इन्सेन भएको चाहिँ यहाँ जनाइएको छ. अब फोर्थ स्ट्यान्जामा जाउँ. इन द फोर्थ स्ट्यान्जा टेल हाउ द पोएट्स हाइपर सेन्सिटिभिटी लेट्स पिपल टु हेभ अ रङ इम्प्रेसन अफ हिम. ही वाज कल्ड क्रेजी व्हेन ही बाक्स्ड इन द फर्स्ट व्हाइट हिट अफ द एस्ट्रियल लाइट during the fried winter month. They call him mad for being sad of death of people because of poverty. They call him possessed when he stared blankly for 7 days after coming from the ghat. उहाँलाई चाहिँ पोजेस्ट भनेको चाहिँ भूत चढेछ भनेर चाहिँ भन्न थालेछन् जब उहाँ चाहिँ 7 दिनपछि घाटबाट चाहिँ फर्किनु भएन. 7 दिनपछि घाटबाट फर्केपछि ब्ल्याङ्कली स्टेयर गर्नु भनेको टोलाएर बस्नु के, टोलाएर 7 दिनसम्म टोलाएर बस्नुभयो, जसको कारणले चाहिँ उहाँलाई चाहिँ पोजेस्ट भूत छिरेछ यसमा चाहिँ भनेर मान्छेहरूले भन्न थाल्यो. They call him irrational when felt enlightened by the Buddha's philosophy. जब बुद्धको फिलोसफीले उहाँ चाहिँ यो संसारको मोहमायाबाट चाहिँ टाढा हुनुभयो हैन, अनि चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई इरेसनल भन्न थाले. ही फिल्स ह्याप्पी लिसनिङ टु कुकु सङ एन्ड फिल अनकम्फर्टेबल बाई एक्सट्रिङ साइलेन्स. उहाँलाई चाहिँ चराचुरुङ्गीको आवाज सुनेर चाहिँ एकदमै मनपर्छ, र तर साइलेन्ट भयो भने चाहिँ कस्तो साइलेन्ट हो, मलाई त यस्तोमा बस्नै मन लाग्दैन भन्ने चाहिँ उहाँको फिलिङ रहेछ. ही सिङ्स विथ द स्टर्म एन्ड वेन ही लिफ्ट टु फिट फिल्ड विथ पेन अफ डिस्ट्रक्सन. ही सिङ्स विथ द स्टर्म एन्ड वेन ही लेफ्ट टु fit filled with pain of destruction. The wise people declare him crazy and sent him to Rachim. भनेको उहाँ चाहिँ स्ट्रोममा चाहिँ सिङ्स विथ द स्ट्रोम भनेको चाहिँ जब पानी पर्दाखेरि चाहिँ उहाँ चाहिँ स्ट्रोमसँगै त्यो हुन्छ नि गडाङ गुडुङ गर्दाखेरि त्यतिखेर गीत गाउनुहुन्छ. अनि वेन ही लेफ्ट टु द फिट फिल्ड विथ पेन अफ डिस्ट्रक्सन. अनि जब आफू चाहिँ मुटुमा पेन हुन्छ नि, अब मान्छेहरू त थाम्न सक्दैन नि त, अब कसैको मृत्युहरू केही भयो भने होइन पेन हुन्छ, पेन हुने बित्तिकै मान्छेले घोडा टेकिहाल्छ नि. जब उहाँले त्यसरी घोडा टेक्नुभयो मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ पागल भनेर राँचीमा चाहिँ पठाइदिएछ. राँची भनेको चाहिँ उहाँलाई चाहिँ अब रिहेबिलिटेसन सेन्टर हुन्छ नि, त्यस्तै त्यो रिहेबिलिटेसन सेन्टर जब पागलहरूलाई ट्रिटमेन्ट गर्ने ठाउँ जस्तै हो होइन राँची भनेको. हि इज टेस्टेड इफ हि इज म्याड बाई पिन्चिङ हिज स्किन इभन हिज फ्रेन्ड कन्सिडर हिम क्रेजी. उहाँलाई चाहिँ टेस्ट गरियो यो पागल छ कि छैन भनेर चाहिँ टेस्ट गरियो. सो हि ग्ल्याडली एक्सेप्ट द्याट हि इज इन्सेन. अनि त्यति भएपछि उहाँले चाहिँ आफूले नै इन्सेन म पागलै हो भनेर चाहिँ भन्नुभएछ. इन द फिफ्थ स्टान्जा हि डिल्स विथ द रिभोल्ट अफ द पोएम. फिफ्थ स्टान्जामा चाहिँ रिभोल्ट अफ द पोएट चाहिँ रहेछ. ही बिलिभ्स द्याट द वाइन द्याट एरिस्टोक्राट्स ड्रिङ्क इज नथिङ मोर देन द ब्लड अफ द पुवर पिपल. जुन चाहिँ धनी मान्छेहरूले जो वाइन खान्छ नि त्यो चाहिँ मान्छेहरूको रगत मात्र हो, अरू केही वाइन भन्ने कुरै होइन. त्यो मान्छेहरूको गरिबहरूको चाहिँ त्यो रगत पसिना खाएको हो भनेर चाहिँ भनिएको छ. प्रोस्टिट्युट आर नो बेटर देन द कर्प्स बिकज अफ द ल्याक अफ कम्प्यासन रेस्पेक्ट एन्ड एफेक्सन पिपल ह्याभ फर देम. अब प्रोस्टिट्युट्स आर नो बेटर देन कर्प्स भनेको चाहिँ प्रोस्टिट्युटहरू भनेको चाहिँ मान्छे मरेको मान्छेसँग दाजिएको छ होइन, किनभने तिनीहरूसँग कम्प्यासन छैन, रेस्पेक्ट छैन, एफेक्सन छैन फर द अदर पिपुल. किङ्स एन्ड एम्परर्स आर नो बेटर देन द पुवर बिकज अफ देयर हाई एम्बिसन. ही अल्सो पब्लिकली डिक्लेयर्स एलेक्जेन्डर द ग्रेट टु बी प्योरली इभिल अर रङ पर्सन. ही अल्सो कन्सिडर हेभन अफ अदर्स एज हेल फर हिम एन्ड द गोल्ड फर अदर इज जस्ट अ मियर आइरन फर हिम. वेयर द अदर कन्सिडर देमसेल्फ क्लेभर ही थिङ्क्स अफ देम एज फुल. ही थिङ्क्स अफ क्लेभर पण्डित as fool and common people to be far better than the highly learned one. He does not value the things that the rest of the world deems importance. The poet consider himself moonstruck. भनेको यो 6th हाम्रो 5th स्ट्यान्जामा चाहिँ के भनिएको छ भन्दाखेरि पुवर मान्छेहरूसँग चाहिँ दाजिएको छ, जो पुवर मान्छे र धनी मान्छेहरू बिच चाहिँ दाजिएको छ. पुवर मान्छेहरूको चाहिँ रगत जुन धनी मान्छेहरूले वाइन खान्छ नि त्यो भनेको पुवर पिपलहरूको चाहिँ ब्लड खाएको भनेर चाहिँ भनिएको छ. अनि प्रोस्टिट्युट आर नो बेटर देन कर्प्स भनेको प्रोस्टिट्युट गर्ने मान्छेहरू
जो चाहिँ हुन्छ तिनीहरू चाहिँ कर्स भन्दा चाहिँ भिन्दै छैनन् किनभने तिनीहरूसँग जस्तै मरेको मान्छेहरूलाई केही फिलिङहरू केही हुँदैन अरूसँग रेस्पेक्ट हुँदैन एफेक्सन हुँदैन त्यस्तै प्रोस्टिट्युटहरूलाई पनि त्यस्तै गरी दाजिएको छ मरेको लाससँग चाहिँ अनि किङहरूलाई पनि त्यसरी नै दाजिएको छ प्रोस्टिट्युटहरूसँगै दाजिएको छ किनभने किङ्सहरूले पनि अरूको दया मायालाई केही पनि हेर्दैनन् रेस्पेक्ट गर्दैनन् होइन काइन्डनेस देखाउँदैनन् पुवरमाथि त्यसरी नै हामीलाई चाहिँ दाजिएको छ अनि उहाँ अरूहरूको चाहिँ हेभन जुन अरू मान्छेहरूको स्वर्ग हुन्छ उहाँको लागि चाहिँ नर्क बन्न पुगेको छ अनि त्यसपछि ही थिङ्क्स अफ क्लेभर पण्डिट्स एज फुल एन्ड कमन पिपल टु बी फार बेटर देन द हाइली लर्न्स अनि क्लेभर पण्डितहरू जुन हुन्छ तिनीहरू भन्दा चाहिँ बरु कमन मान्छेहरू चाहिँ एकदमै सुपिरियर हुन्छन् एकदमै एजुकेटेड हुन्छन् भनेर चाहिँ हाम्रो यो 5th स्ट्यान्जामा चाहिँ भनिएको छ अब हामी जाउँ 6th स्ट्यान्जामा द 6th स्ट्यान्जा सोज द एग्रेसन अफ द पोएट फाइन्ड द ब्लाइन्ड पिपल पायनियर ही कन्सिडर द्याट द पोएट इज बिङ रुल्ड बाई द fools who only thinks of their self. He considers the defeated one, the true victor who have won in spite of losing. The fools who don't know how to act properly are ruling whereas the one who are meant to rule are being sidelined. Penance भनेको remorse for the past है past conduct पास्टमा गरेको मा चाहिँ आफूले चाहिँ दुःख हुनुलाई चाहिँ penance भन्छ. Penance and spiritual and disappear from the society because of which he does not consider people who fails to be furious. 6th स्ट्यान्जामा चाहिँ हामीले के भनिएको छ भन्दाखेरि ही कन्सिडर त्यो मान्छेहरू चाहिँ मूर्खहरूले चाहिँ रुल गरेको समाजमा चाहिँ बाँचिरहेका छन् मूर्खहरूले चाहिँ रुल गर्छन् अनि जो एजुकेटेड हुन्छ तिनीहरूले चाहिँ त्यही मूर्खको इसारामा चाहिँ नाच्नु परेको छ भनेर चाहिँ हामीलाई 6th स्ट्यान्जामा चाहिँ भनिएको छ ही कन्सिडर द डिफिटेड वान जसले चाहिँ हारेको हुन्छ होइन मेहनत गरेर हारेको हुन्छ त्यो चाहिँ असली विजेता हो त्यसले चाहिँ हारेको होइन कि त्यो चाहिँ असली विजेता हो अब घुस दिएर जितेको मान्छे विजेता भए पनि त्यो विजेता घोषित गर्नै हुँदैन त्यसले घुस खाएर अथवा हुन्छ नि चिट गरेर चाहिँ जितेको भनेर चाहिँ त्यसरी जनाइन्छ जसले चाहिँ मेहनत गरेर जितेको हुन्छ त्यसलाई हारेको हुन्छ मेहनत गरेर पनि हारो त्यसलाई चाहिँ ट्रु भिक्ट्रीको पद दिनुपर्छ भनेर चाहिँ उहाँले 6th स्ट्यान्जामा भन्नुभएको छ द फुल्स हु डोन्ट नो हाउ टु एक्ट प्रपरली आर रुलिङ्स वेयरएज द वान हु आर मेन्ट टु रुल आर बिङ साइडलाइन जसले चाहिँ रुल गर्नुपर्ने तिनीहरूले चाहिँ अरूको आदेशमा चाहिँ बाँचिरहेका छन् र जसले चाहिँ रुल नगर्नुपर्ने चाहिँ उनीहरूले चाहिँ अब अरूलाई चाहिँ नचाइरहेका छन् आफ्नो इसारामा भनेर चाहिँ हाम्रो 6th स्ट्यान्जामा चाहिँ भनिएको छ अब हामी जाउँ 7th stanza. The 7th stanza shows the rebel in the poet who challenges people who invade other right and freedom. He considers the political leaders as prostitute who easily get sold for the money. जस्तै गरी प्रोस्टिट्युटहरू आफ्नो ज्यान बेचेर पैसाको लागि चाहिँ ज्यान बेच्छन् त्यसै गरी नै पोलिटिकल लिडर्सहरूले चाहिँ प्रोस्टिट्युटसँग चाहिँ दाजिएको छ जो इजिली सोल्ड हुन्छ क्या पैसा घुस दिने बित्तिकै अलिकति पैसा पाउने बित्तिकै तिनीहरू चाहिँ खुसी भएर पैसा लिन्छन् पैसा पाउने बित्तिकै तिनीहरूको काम त भइहाल्यो होइन पैसा त पाउनु मेन मोटिभ रहेछ भन्ने पोलिटिकल लिडरहरूलाई चाहिँ यहाँ जनाइएको छ यस poem. The pollute innocent people ears with they pollute innocent people ears with false lies and take advantage of them. Black money is used to deprive people of their right and even the media spread false news. He expresses his anger towards this corrupted behavior of these people who feed on innocence of the common people. It angers him to a point that his hair stands stiff like the Medusa stick. यहाँ चाहिँ Medusa snake सँग चाहिँ compare गरिएको छ हैन. When tigers भनेको चाहिँ powerful people feed on the deer भनेको innocent people. It angers him. He expresses that his teeth clenches when humans treat other humans as animals. The inhuman behavior of the human burns his brain like a forest fire and he becomes cruel like the child of the tempest explosion of the volcano, and because of this he becomes crazy or lunatic भनेर चाहिँ 7th स्ट्यान्जा यानी कि फाइनल स्ट्यान्जामा चाहिँ हामीलाई भनिएको छ. अब 7th स्ट्यान्जामा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि पोलिटिकल लिडर्सलाई चाहिँ प्रोस्टिट्युटसँग चाहिँ कम्पेयर गरेको छ. जसरी प्रोस्टिट्युटहरू चाहिँ पैसाको लागि आफ्नो शरीर बेच्छन् त्यसै गरी नै पोलिटिकल्सहरूले चाहिँ पैसाको लागि चाहिँ तिनीहरू इजिली बेचिने रहेछन्. दे पोल्युट इनोसेन्ट पिपल्स इयर्स विथ फल्स लाइट. जुन पोलिटिकल लिडरहरूले हुन्छ गरिब जनताहरूको चाहिँ कानमा चाहिँ फल्स लाइज भनेको चाहिँ झुटो कसम खुवाएर तिनीहरूले चाहिँ त्यो गरिबहरूको चाहिँ एडभान्टेज लिन्छन्. ब्ल्याक मनी इज युज टु डिप्राइभ पिपल. ब्ल्याक मनीले चाहिँ अरूको राइटहरूलाई चाहिँ डिप्राइभ गर्न चाहिँ युज हुन्छ अनि मिडियाहरूले नै फल्स न्युजहरू प्रोभाइड गर्छ. न्युज भने न्युज च्यानलहरू भने मिडिया भनेको चाहिँ करेक्ट न्युजहरू पब्लिकहरूलाई चाहिँ करेक्ट न्युज करेक्ट टाइममा पुर्याउने हो. तर यहाँ चाहिँ मिडियाहरूले नै फल्स न्युज चाहिँ पुऱ्याएको छ भनेर चाहिँ देखाइएको छ भनिएको छ.
He expresses anger toward the corrupted people. आफ्नो एङ्गर चाहिँ करप्टेड पिपलहरूलाई देखाउनुहुन्छ उहाँहरूले चाहिँ। अनि यहाँ अर्को मेन कुरा भनिएको छ वेन टाइगर्स भनेको चाहिँ पावरफुल पिपल अनि डियर्स भनेको चाहिँ इनोसेन्ट पिपल है। वेन टाइगर्स फिड अन डियर इट एङ्गर्स हिम। जब पावरफुल पिपलहरूले होइन इनोसेन्ट पिपलहरू अथवा गरिब जनताहरूबाट चाहिँ नभएको सामानहरू पनि नभएको कुरोहरू पनि खोज्न खोज्छन् त्यतिखेर चाहिँ उहाँलाई चाहिँ एकदमै रिस उठ्दो रहेछ। हि एक्सप्रेसेस द्याट हिज टिथ क्लेन्सेस भनेको दाँत दारा किट्याउनु भन्छ नि, रिसले दारा किट्याउनु भन्छ नि, त्यही हो। हि एक्सप्रेसेस द्याट हिज टिथ क्लेन्सेस वेन ह्युमन ट्रिट अदर ह्युमन एज एनिमल। जब एउटा व्यक्तिले अर्को व्यक्तिलाई जनावर सरह उनसँग चाहिँ व्यवहार देखाउँछ उहाँलाई चाहिँ रिस उठेर दारा किटकिट्याउनु हुन्छ, उहाँले दाँत किटकिट्याउनु हुन्छ अनि रिस उठ्छ। एकदम रिस उठे बेला त मान्छेले त देखिसक्दैन नि, उहाँलाई नै त्यस्तै भएको हुन्छ जब एउटा ह्युमनले अर्को ह्युमनलाई एनिमल जसरी ट्रिट गर्छ। द इनह्युमन बिहेभियर अफ द ह्युमन बर्न्स इज ब्रेन लाइक अ फरेस्ट फायर। जसरी फरेस्टमा एकचोटि आगो लागेपछि बलाइ गर्छ, एकदम ठुलो आगो मुस्लो बन्छ होइन, त्यसै गरी नै उहाँको रिस चाहिँ एकचोटि रिस लाग्यो भने रिस उठ्यो भने उहाँको रिस पनि त्यही फरेस्ट फायर जसरी हुन्छ, जसलाई चाहिँ कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। अनि त्यसै कारणले उहाँलाई चाहिँ क्रुल एन्ड लुनाटिक्स भनेर चाहिँ उहाँले चाहिँ यो पद पाउनुहुन्छ। त्यही फरेस्ट फायर जस्तो रिस भएको कारणले उहाँले चाहिँ लुनाटिक्सको पद बेला बेला पाइराख्नु भएको हुन्छ है त। सो हाम्रो लेसनमा चाहिँ पढ्नुपर्ने भनेको यति नै हो। हामीले स्ट्यान्जा वाइज समरी पनि हेऱ्यौँ, अगाडि अलिकति पोएटको बारेमा डिस्कस पनि गऱ्यौँ र हल्का सानो समरी पनि अगाडिको पार्टमा हामीले स्टार्टिङ अफ द भिडियोमा हेरिहाल्यौँ। सो यति नै हामीले पढ्यौँ भने बेटर अलिकति प्रिपेयर गर्न सकिन्छ एक्जामको लागि चाहिँ। योभन्दा बढी प्रिपेयर पढ्नुभयो भने त अझै बेटरै हो, तर यतिले पनि पुग्न सक्छ होइन। अझै प्रिपेयर गर्नु मन छ भने तपाईँले आफ्नो नोटबुकहरू अथवा भिजन बुकहरूबाट पनि रिफरेन्स लिएर पढ्न सक्नुहुन्छ। आफैले एन्सर बनाएर पनि पढेको अझ बेटर हुन्छ। यो भनेको जस्ट रिफरेन्सको लागि भयो। सो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामीले द लुनाटिक लक्ष्मी प्रसाद देवकोटाद्वारा लिखित र ट्रान्सलेटेड भर्जन हामीले चाहिँ दो पागल भन्ने कविताको चाहिँ ट्रान्सलेटेड भर्जन द लुनाटिक आज हामीले यस भिडियोमा पढ्यौँ। अरू हामीले पनि बिबिएस सेकेन्ड इयरको भिजनको अलि अगाडि नै पढिसकेका छौँ, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा चाहिँ अलरेडी छ। सो आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन्छु। भिडियो हेरिदिनु भएको धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला त्यो।